स्थानीय तहमा जनप्रतिनिधि छान्नका लागि मतदान सम्पन्न। छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको आयोगको भनाई। मुलुकभरका 753 पालिकामा प्रतिनिधि छान्न भएको स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबार 77 वटै जिल्लामा मतदान सम्पन्न भएको छ। छिटपुट घटना बाहेक समग्रमा मतदान शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले मतदानका लागि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको समय छुट्याएको थियो। उक्त समयमा मतदानका लागि लाइनमा बसेका मतदाताहरूले पनि मतदान गर्न पाएका छन्। मतगणना पछि मात्रै परिणाम सार्वजनिक हुने भए पनि मतदानबाट मुलुकभर 35,221 जनप्रतिनिधि निर्वाचित गर्न मतदाताले आफ्नो जनप्रतिनिधि चयन गरिसकेका छन्, जसमध्ये 390 जना निर्विरोध निर्वाचित भइसकेका छन्। ती बाहेक 1,09,790 जना पराजित हुन पुग्नेछन्। 77 जिल्लाका 753 स्थानीय तहमा 1,45,011 जना उम्मेद्वार चुनावी मैदानमा छन्, जसमध्ये पुरुष उम्मेद्वार 89,313 जना र महिला उम्मेद्वार 55,398 जना रहेका छन्। यो संख्याबाट जम्मा 35,221 जनप्रतिनिधि निर्वाचित हुनेछन्। साथै हालसम्म 390 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। देशभरका 2 दर्जन बढी स्थानमा दलका नेता कार्यकर्ता बीच झडप हुँदा मतदान अवरुद्ध, केही स्थानको मतदान नै स्थगित। देशका विभिन्न स्थानमा झडप र हवाई फायर हुनुका बावजुद स्थानीय निर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। गठबन्धन र एमाले तथा गठबन्धन बीचकै दलहरूबीच विवाद हुँदा ठाउँ ठाउँमा असहज स्थिति देखिएको थियो, तर मानवीय क्षतिसम्मको अवस्था भने आएन। सुदूरपश्चिमका बझाङ र बाजुराका 4 मतदान केन्द्रमा प्रहरीले 10 राउन्ड हवाई फायर गरेको छ। बाजुराको बुढीनन्द गाउँपालिकाका 2 वटा मतदान स्थलमा 5 राउन्ड हवाई फायर भएको थियो। विवादपछि दुवै मतदान स्थलमा मतदान रोकिएको छ। यसैगरी बुढीगङ्गा गाउँपालिकाको एउटा मतदान स्थलमा 2 राउन्ड हवाई फायर भएको थियो। त्यस ठाउँमा पनि मतदान रोकिएको थियो। बझाङको जय पृथ्वी नगरपालिकाको सुगाड मतदान केन्द्रमा पनि 3 राउन्ड हवाई फायर भएको थियो। कर्णाली प्रदेशका 4 जिल्लाका 5 मतदान केन्द्रमा मतदान रोकिएको थियो। कालीकोटको राजकोट गाउँपालिका, जुम्लाको गुटीचोर गाउँपालिका, हुम्लाको चखेनी गाउँपालिका र खारपुनाथ गाउँपालिका तथा सुर्खेतको सिमटा गाउँपालिकाका 1-1 मतदान केन्द्रमा विवादपछि मतदान रोकिएको थियो। बागमती प्रदेश अन्तर्गत काभ्रे, दोलखा, सिन्धुपाल्चोक र रामेछापमा मतपेटिका तोडफोडसम्मको अवस्था बन्यो। रामेछापका विभिन्न मतदान केन्द्रमा प्रहरीले 15 राउन्ड हवाई फायर गरेको थियो। प्रदेश 1 अन्तर्गत धनकुटाको शहीद भूमि गाउँपालिका 6, खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 र ताप्लेजुङको मुकुवाखोला गाउँपालिका 5 मा विवादका कारण मतदान रोकिएको थियो। प्रदेश 2 अन्तर्गत सर्लाहीको धनकौल नगरपालिका 2 स्थित मतदान केन्द्रमा मतदान रोकिएको थियो। प्रतिनिधि छनौटको विषयमा एमाले र माओवादीले असन्तुष्टि जनाउँदै ढुङ्गामुढा गरेपछि मतदान रोकिएको जिल्ला प्रहरी प्रमुख प्रवीण पोखरेलले जानकारी दिएका छन्। एकपटक रोकिएर पुनः सुचारू हुन खोजेको मतदान प्रभावित बनेपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको थियो। महोत्तरीको बलुवा 5 मा पनि प्रहरीले 1 राउन्ड हवाई फायर गरेको छ। वडा अध्यक्षका उम्मेद्वार मतदाताको नाम रुजु गर्न भन्दै मतदान केन्द्र बीच प्रवेश गरेपछि उनीमाथि हातपात भएर विवाद सुरु भएको थियो। नेपाल प्रहरीले धेरै स्थानमा विवाद हुने, मतदान रोकिने र छलफलपछि फेरि मतदान सुरु हुने अवस्था भएको बताएको छ। झडपमा केही ठाउँमा घाइते भए पनि अवस्था गम्भीर नरहेको प्रहरीले जनाएको छ। दल र उम्मेद्वारहरूबाटै मतदानलाई प्रभावित पार्ने प्रयास भएकोमा आयोगको आपत्ति। उम्मेद्वारकै प्रतिनिधिले अवरोध पुर्याएको प्रमुख आयुक्तको भनाई। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राजनैतिक दल र उम्मेद्वारहरूबाटै मतदानलाई प्रभावित पार्ने प्रयास भएको प्रति दुःख व्यक्त गरेका छन्। आयोगमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले केही ठाउँमा उम्मेद्वारकै प्रतिनिधिबाट भन्न लजाउनु पर्ने घटना भएको बताएका हुन्। मतदान रोकौं भनेर सांसद र स्थानीय नेतृत्वबाट नै प्रस्ताव आएको भन्दै प्रमुख आयुक्त थपलियाले कतिपय ठाउँमा त उम्मेद्वारकै प्रतिनिधिले मतपेटिकामा आक्रमण गर्ने लज्जास्पद काम भएको बताए। अहिले केही जिल्लाहरूमा जस्तो सप्तरीमा, बझाङमा, त्यस्तै गरेर बाजुरामा पनि केही 1-2 ठाउँहरूमा, अनि बाराका 1-2 ठाउँहरूमा र रौतहटका 2 वटा मतदान केन्द्रहरूमा अलिकति गम्भीर प्रकृतिका, अर्थात् मलाई पनि अलिकति भन्न पनि अलि अप्ठ्यारो लाग्ने, उम्मेद्वारकै प्रतिनिधिले मतपेटिकामाथि आक्रमण गरिदिने है, यो त भन्न लजाउनु पर्छ नि, तर मैले भन्न बाध्य हुनुपर्छ। आफै जिम्मेवार भएर म यो मतदान स्थलभित्र, यो मतदान केन्द्रभित्र एकदम मतदान कार्यलाई सहजीकरण गर्छु भनेर प्रतिबद्धता पत्रमा दस्तखत गर्ने व्यक्तिहरूबाट यस्ता खाले हरकतहरू हुने, अनि राजनीतिक दलहरू अनि हामीले अलिकति
विश्वास गर्नुपर्ने नेतृत्वमा रहनुभएका विभिन्न व्यक्तिहरू है लोकल नेतृत्वको जहाँ हुनुहुन्छ माननीयज्यूहरू पनि कतिपयहरूले पनि यो मतदान चाहिँ स्थगित गरौँ भने जस्ता आयोगलाई त मतदान जसरी पनि राम्रो बनाऊ पो भन्नुपर्छ त मतदानलाई स्थगित गरौँ भन्ने प्रस्ताव स्वयंमा कहाँ राम्रो हुन्छ र। आयोगका अनुसार सप्तरी, बझाङ, बारा र रौतहटका केही मतदान केन्द्रहरूमा अप्रत्याशित र अवांछित गतिविधिहरू भएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोप्य हुनुपर्ने मतदानलाई प्रचार प्रसारका लागि सार्वजनिक गरेको भन्दै स्पष्टीकरण सोधिसकिएको र यदि सत्य प्रमाणित भएमा कानून अनुसार कारबाही हुने उनले बताएका छन्। स्थानीय चुनावमा मतदाताहरूको उपस्थिति उल्लेख्य र उत्साहजनक रहेको पर्यवेक्षण समितिको भनाई। अपाङ्ग मैत्री मतदान स्थल नभएकोले समस्या। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले निर्वाचनमा मतदाताहरूको उपस्थिति उल्लेख्य र उत्साहजनक रहेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका निर्वाचन पर्यवेक्षकहरूले शान्तिपूर्ण रूपमा चुनाव भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 का पर्यवेक्षक कल्याण कुमार श्रेष्ठले शान्तिपूर्ण रूपमा निर्वाचन भएको बताए। उनले राजनीतिक दलहरू पनि संयमता अपनाएर निर्वाचनमा सहभागी भएको र आम मतदाताहरूले पनि संयमता अपनाएको उल्लेख गरे। उनले मतदानमा सहभागी हुनेमा ज्येष्ठ नागरिकहरू, महिलाहरू र अपाङ्गहरू पनि उल्लेख्य रहेको पाइएको बताए। उनले अपाङ्गहरूका लागि अपाङ्ग मैत्री मतदान स्थल नभएकोले त्यसलाई आगामी दिनमा सुधार गर्नुपर्ने बताए। उनले मतदाताहरू मध्येमा लगभग 80% मतदाताले मतदाता परिचय पत्र लिएर मतदान गर्न आएको बताए। पर्यवेक्षक श्रेष्ठले काठमाडौँ जिल्लाका विभिन्न मतदान केन्द्रहरूको अवलोकन तथा निरीक्षण गरेका थिए। हामीले अवलोकन गर्दाखेरि सामान्यतया यो शान्तिपूर्ण ढङ्गले सम्पन्न भइरहेको पाएँ। राजनीतिक दल तथा नेताहरू वा कार्यकर्ताहरूको बिचमा त्यस्तो कुनै असमझदारी मतदान केन्द्रको वरिपरि भएको पनि देखिन र प्रक्रियामा सहयोगीकै भूमिका निभाएको मैले पाएँ। मतदानको प्रक्रियामा एका ठाउँमा केही विलम्ब भयो, लाइन अलि धेरै समयसम्म कुर्नु पर्यो भन्ने गुनासो बाहेक सामान्यतया मतदान चाहिँ चुस्त दुरुस्त नै रूपमा सम्पन्न भइरहेको पाएँ। मलाई खुसीको कुरा के लाग्यो भने ज्येष्ठ नागरिकहरू, अशक्त जस्तो देखिने ज्येष्ठ नागरिकहरू पनि लाइन लागेर उहाँहरूले उल्लेख्य सङ्ख्यामा मतदान गर्न उत्साह देखाएको र मतदान गरिरहेको पाएँ। अपाङ्गहरू पनि उहाँहरूले पनि मेहनतका साथ उपस्थित भएर मतदान गरिरहेको पाएँ। बरु मतदान केन्द्रको व्यवस्थापन गर्दाखेरि अपाङ्गहरू मैत्री नभएको मतदान केन्द्रहरू केही देखिन आयो। त्यसले केही झन्झट हुन्छ, भोलिको दिनमा फेरि निराशा हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यस्तै पूर्व प्रधान न्यायाधीश तथा पर्यवेक्षक सुशीला कार्कीले भक्तपुरका विभिन्न 9 मतदान केन्द्रहरूको अवलोकन गरेकी थिइन्। पर्यवेक्षक कार्कीले भक्तपुरका केही स्थानमा उम्मेद्वारहरूले मतदाताका लागि खानाको व्यवस्था आफ्नो घरमा गरेको पाइएको बताइन्। सबै ठाउँमा शान्त देखिन्छ, एकदमै निर्वाचन शान्त देखिन्छ। हालाकि बुथको प्रब्लम, भौतिक चाहिँ प्रब्लमहरू चाहिँ छ। एकदम शान्त खालको वातावरण चाहिँ देखियो। बिरामीहरू चाहिँ बोकेर आएको पनि चाहिँ देखियो, अनि बोकाएर ल्याएको र बिरामीहरूलाई समाएर, नभए कहीँ चाहिँ तपाईँलाई बिरामी अशक्त रहेछ भने परिवारको सँगै आएर उनीहरूले चाहिँ अथवा मतदान अधिकृतहरूको सामुन्नेमा त्यसरी बसेर भोट दिएको पनि देखियो। अनि यो तपाईँलाई यो मलाई प्रब्लम चाहिँ मैले के देखेँ भने सीमाडोल गाविसमा चाहिँ एकजना पार्टीको नाम चाहिँ भन्दिनँ, अब उम्मेदवार हुन् उनी, उनले चाहिँ स्वीकार गरिन् कि हामीले बिरामीहरूलाई जम्मैलाई हामीले हाम्रो गाडीबाट बसाएर दिएका छौँ भनेर उनले स्वीकार गरिन्। त्यो चाहिँ देखियो, त्यस्तो चाहिँ देखियो। त्यस्तै पर्यवेक्षक एवं पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा मतदाताको उपस्थिति उल्लेख्य रहेको बताए। उनले जुन कुनै उमेर समूहका मानिसहरू पनि आफ्नो मताधिकारको प्रयोगका लागि आएकोले सहभागिता उत्साहपूर्ण रहेको बताए। उनले कुनै पनि मतदान केन्द्रमा निर्वाचन सामग्रीहरू नपुगेको गुनासो नआएको र सुरक्षा व्यवस्था पनि राम्रो भएको पाइएको बताए। मतदान केन्द्रमा निर्वाचनका लागि आवश्यक सामग्रीको कुरा एकदम महत्त्वपूर्ण कुरा हो। अनि आवश्यक सामग्रीहरू भन्नाले हामी बुझ्छौँ अब मतपेटिकादेखि लिएर देखि लिएर मतपत्रदेखि लिएर सिलदेखि लिएर तपाईँको चाहिँ अरू धेरै कुराहरू त्यसमा पर्दछन्। सेन्सिटिभ मेटेरियल पनि यसमा पर्दछ। त्यसमा लगभग सबै जस्तो मतदान केन्द्रहरूमा भनेपछि 99%
निर्वाचनको निम्ति आवश्यक सबै सामग्री उपलब्ध भएको पाइयो। त्यसले गर्दा व्यवस्थापन राम्रो भनेर मान्नुपर्दछ। केही ठाउँमा भनेको 1% ठाउँमा चाहिँ सबै चिजहरू दुरुस्त रूपमा चाहिँ त्यति बेला रेडिली एभाइलेबल नभएको हुनसक्छ। कतिपय आउँदै गरेको, कतिपय ठाउँमा बिग्रेको हुन्छ, त्यो कुरा हेर्नु पर्यो। पर्यवेक्षक पोखरेलले निर्वाचनको व्यवस्थापकीय पक्षमा गुणात्मक सुधार देखिएको बताए। पर्यवेक्षकको रूपमा उनले ललितपुर जिल्लाका मतदान केन्द्रहरूको अवलोकन तथा निरीक्षण गरेका थिए। स्थानीय तह निर्वाचनले लोकतन्त्र बलियो बनाएको प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनले कांग्रेस कमजोर नभएको दाबी। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनले लोकतन्त्र बलियो बनाएको बताएका छन्। शुक्रबार डडेलधुराको गन्याबधुरा गाउँपालिकाको रुवाखोला स्थित 80 ग्राम मावि मतदान केन्द्र खबाट मत दिएपछि उनले यस्तो बताएका हुन्। उनले सिंहदरबारका अधिकार गाउँ गाउँमा पुगेको बताए। निर्वाचन हुँदैन भन्ने शक्तिहरू पनि सामेल भएकाले स्थानीय तहको समृद्धि र विकासका लागि निर्वाचन महत्त्वपूर्ण रहेको बताए। त्यसैले चाहिँ नगरपालिका महानगरपालिका सबै कुरो महत्त्व छ। भोलि अधिकार पनि बढी विस्तार भए गाउँलाई बढी अधिकार हुन्छ, नगरलाई बढी अधिकार हुन्छ, महानगरलाई पनि त्यसैले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मोदीजीले चुनाव हुँदै भन्नुहुन्थ्यो, चुनाव गराउँदैन भन्नु त्यो चुनाव हुन्छ, चुनाव भएको देखिहाल्नुपर्छ। बुढाउनुलाई अहिले त्यसै कारण यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा हुने हारजितलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। उनले जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुँदा लोकतन्त्र बलियो बन्न नसक्ने बताएका छन्। चितवनको भरतपुर महानगरपालिकामा मतदान गरेपछि दाहालले उक्त प्रतिक्रिया दिएका हुन्। उनले मतदातालाई स्वतन्त्रतापूर्वक आत्मविश्वासका साथ निर्वाचनमा सहभागी हुन पनि आह्वान गरेका छन्। पहिलो कुरा यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्दछ, किनकि मैले अघि नै भनि पनि सकेँ यो संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रिया सफल हुनुपर्छ। यो पहिलो कुरा हो। सबैले स्वतन्त्रतापूर्वक र पुरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ। तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ। जित हार हुनकै लागि निर्वाचन हुने हो। त्यसकारण जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुने त्यो मानसिकताबाट डेमोक्रेसी या लोकतन्त्र सुदृढ हुन सक्दैन। अध्यक्ष दाहालले मुलुक अप्ठ्यारोमा परेको अवस्थामा गठबन्धन भएको बताए। उनले आम नेपाली जनताले गठबन्धनको महत्त्व राजनीतिक स्थायित्व र विकासको रूपमा लिनुपर्ने बताए। दाहालले आफूले चितवनमा दिएको अभिव्यक्ति तोडमोड गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। निर्वाचन प्रचारका क्रममा दाहालले चितवनमा मतदातालाई धम्क्याएको आरोप लागेको थियो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले स्थानीय तहको चुनावमा देशभर गठबन्धनका उम्मेद्वार विजयी हुने दावी गरेका छन्। शुक्रबार मतदानपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता सिंहले गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएको र चुनावमा देशभर गठबन्धनका उम्मेद्वार विजयी हुने दावी गरेका हुन्। उनले काठमाडौँ महानगरमा आउने नयाँ टिमले 5 वर्ष नगरवासीहरूको अपेक्षा अनुसार काम हुने बताए। सिंहले आफ्नो श्रीमती भन्दा पनि पार्टीको नेताको हैसियतले सिर्जनाले महानगरमा टिकट पाएको बताए। अपेक्षा अनुसार चाहिँ काम नभएको ती सबैलाई चाहिँ सुधार गर्नको लागि सेवकको रूपमा जुन कांग्रेसका उम्मेदवारहरू र गठबन्धनका उम्मेदवारहरू हामीले चाहिँ प्रस्तुत गरेका छौँ र मलाई विश्वास छ आदरणीय मतदाताहरूले यो चाहिँ के छ भने शासक भन्दा पनि सेवकलाई चाहिँ छान्ने छ र सबैको हरेकको चाहिँ पोलिटिकल पार्टीको ब्याकग्राउन्ड जनताले अधिकार दिलाउनमा कुन पार्टीले के भूमिका निर्वाह गरेको छ भन्ने कुरा हुन्छ र चाहिँ आउँदो दिनहरूमा यो जुन घोषणापत्र अनुसार केन्द्र घोषणापत्र र स्थानीय घोषणापत्र अनुसार जुन काठमाडौँ महानगरपालिकाको चाहिँ समस्याहरू छन् यी समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुको लागि अहिलेको यो चाहिँ न्यू टिमले चाहिँ यो आउने 5 वर्षमा राम्रो यो चाहिँ नगरवासीहरूको अपेक्षा अनुसार चाहिँ काम चाहिँ हुनेछ भन्ने मलाई लागेको छ। सिंहले काठमाडौँ 16 स्थित नेपाल युवक मावि पक्नाजोल केन्द्रमा पुगेर मतदान गरेका थिए। नेता सिंह अघि उनकी पत्नी सिर्जनाले सोही केन्द्रबाट मतदान गरेकी थिइन्।
काठमाडौँ महानगरपालिकाको प्रमुखकी उम्मेद्वार सिर्जना सिंहले क्षेत्र पार्टीको पक्नाजोल मतदान स्थलबाट मतदान गरेकी छन्। सत्ता गठबन्धनको तर्फबाट प्रमुखमा उम्मेदवारी दिएकी कांग्रेस नेत्री सिंहले क्षेत्र पार्टीको पक्नाजोल मतदान स्थलबाट मतदान गरेकी हुन्। मतदान गरेपछि सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले काठमाडौँलाई व्यापारिक केन्द्र बनाउने घोषणा गरिन्। मेयरकी उम्मेद्वार सिंहले देशमा कांग्रेसले मात्रै विकास र समृद्धि गर्ने भन्दै कांग्रेस र गठबन्धनका उम्मेद्वारलाई भोट दिएर जिताउन आग्रह गरिन्। सबैजनालाई राम्रोसँग मतदान गरिदिनु, सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट हामी नेपाली कांग्रेसबाट मतदान हामी उम्मेदवार भएका छौँ, जिताइदिनुहोस्। हामी देश बनाउन आएका छौँ, महानगर बनाउन आएका छौँ। हाम्रो पार्टी नेपाली कांग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ, आर्थिक उन्नति, सबै समाजको राम्रो गर्छ, हेरविचार गर्छ। त्यसकारण सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली कांग्रेसको उम्मेदवारहरूलाई र हाम्रो गठबन्धनमा रहेका उम्मेदवारहरूलाई र मेरो नेतृत्वमा भएको उम्मेदवारहरूलाई जिताइदिनु होला। हामी यहाँ काठमाडौँमा म त झन् काठमाडौँ बनाउन भनेर आएको छु, काठमाडौँलाई काठमाडौँ जस्तो गर्छु भनेर आएको छु। काठमाडौँलाई सफा, स्वच्छ, सुरक्षित र एकदमै सुरक्षित सहर र एकदम पर्यटकीय स्थल, व्यापारिक केन्द्र बनाउन भनेर आएको छु। सबैजना सम्पूर्ण मतदाता काठमाडौँवासीलाई चाहिँ भोट दिएर जिताइदिनु होला। म काम गर्न आएको छु, काम गर्ने मलाई मौका दिनु होला। मेयरकी उम्मेद्वार सिंहले आफ्नो जित सुनिश्चित भएको दाबी गर्दै जितपछि काठमाडौँका हरेक समस्या समाधान गर्ने बताइन्। भरतपुर महानगरपालिकाकी मेयरकी उम्मेद्वार रेणु दाहालले भरतपुर महानगरपालिकामा रहेको मतदान स्थलबाट स्थानीय निर्वाचनको मतदान गरेकी छन्। मतदान गरेपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले जनताले विगतको कामका मूल्याङ्कन गरेर आफूलाई जिताउनेमा विश्वस्त रहेको बताइन्। मेयरकी उम्मेद्वार उनले आगामी दिनमा भरतपुरको समृद्धिका लागि पनि आफूलाई मतदाताले जिताउने बताइन्। उनले जितपछि भरतपुरलाई देशकै नमुना सहर बनाउने पनि घोषणा गरिन्। अब हामी दोस्रो स्थानीय तहको निर्वाचन गणतन्त्र र संघीयता प्राप्ति यो मुलुक परिवर्तन पश्चातको दोस्रो स्थानीय तहको निर्वाचनमा दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदै गर्दाखेरि म धेरै नै गौरवान्वित महसुस गरेको छु। धेरै नै एउटा उत्साह अब आम भरतपुरवासी जनतामा पनि त्यो म देखिराखेको छु। अब उत्साहजनक ढङ्गबाट आजको मतदान प्रक्रिया अगाडि बढ्ने कुरामा मलाई विश्वास छ। म धेरै नै उत्साहित छु र जनताले विगत कामको मूल्याङ्कन र आगामी भरतपुरको समृद्धिका लागि पनि मेरो उम्मेदवारीलाई आफ्नो अमूल्य मतद्वारा मलाई चाहिँ उहाँहरूले एउटा अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास। आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। त्यो विगत कामको मूल्याङ्कन सहित अबको भरतपुरको जो एउटा समृद्ध भरतपुर बन्ने कुरा, देशकै एउटा नमुना सहर बनाउने कुरा, जुन एउटा सम्भावना छ भरतपुरको, त्यही उद्देश्यका साथ मेरो उम्मेदवारी हो। दाहाल सत्ता गठबन्धनमा माओवादी केन्द्रको तर्फबाट भरतपुर महानगरपालिकाको लागि प्रमुखमा उम्मेद्वार छिन्। उनको मुख्य प्रतिस्पर्धीको रूपमा नेकपा एमालेबाट विजय सुवेदी र नेपाली कांग्रेसका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल रहेका छन्। देशवासीले भरतपुर महानगरपालिकाको निर्वाचनलाई मुख्य चासोका साथ हेरेका छन्। प्रधानमन्त्रीले केही दिन अघि स्थानीय चुनाव सार्न आफूलाई प्रस्ताव गरेको एमाले अध्यक्ष ओलीको दाबी। मुलुक 2 दलीय प्रणालीतिर जाने देखिएको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई केही दिन अघि मात्रै स्थानीय तहको निर्वाचन पछि धकेल्ने औपचारिक प्रस्ताव गरेको दाबी गरेका छन्। शुक्रबार भक्तपुर स्थित मतदान केन्द्र पुगेर भोट खसाइसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले स्थानीय चुनाव पर सार्न देउवाले गरेको प्रस्ताव गरेको बताएका हुन्। गठबन्धनले चुनाव सार्नका लागि धेरै बहाना खोजे पनि सफल नभएको ओलीले बताए। 9 गते मलाई स्थानीय तहको निर्वाचन पर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो, अनि धाक लगाउनु त कुरै भएन। मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई अलिक राम्रैसँग खबर पठाएको थिएँ र निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको हो। गफै नगरे हुन्छ कि 9 गते अस्ति 9 गतेसम्म, आज 20 गते भयो, 9 गतेसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाजीले मसँग प्रस्ताव पठाइरहनु भएको थियो। अहिले शङ्काका बिचमा आज त आफैले हाल्नु होला नि भोट भनेर भन्नुपर्ने शङ्का होइन कि सप्रमाणको कुरा बाहेक मैले यो कुरा अहिलेसम्म भनेको थिएन। यस्ता राजनीतिक संवादका कुरा साधारणतया भनिँदैनन्, तर अब निर्वाचन सम्पन्न हुने स्थितिमा पुग्दाखेरि त यो भनिरहनु भन्दाखेरि पनि केही फरक नपर्ने भएको हुनाले भन्दा पनि हुन्छ। त्यसकारण उहाँहरूको नियत
पहिले पनि हामीले देखे हो। अध्यक्ष ओलीले कानुनी व्यवस्थाका कारण सत्तारूढ गठबन्धन चुनाव गराउन बाध्य भएको समेत उल्लेख गरे। अध्यक्ष ओलीले मुलुक 2 दलीय प्रणालीतिर जाने देखिएको बताए। अब मूलतः 2 दलीय प्रणालीतर्फ देश गएको देखिन्छ। आखिर अब कांग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेन, वडासम्म पनि एक्लै लड्ने हिम्मत रहेन भने अब क्रमशः 2 दलीय प्रणालीतिर यो जान बाध्य भयो। किनभने एमाले एउटा दल र अरू मिलिजुली एउटा दल, यस खालको एउटा अवस्था चाहिँ बन्ने भयो। त यो हामीलाई एउटै दल उहाँहरूले बनाएर आए पनि वा विभिन्न दल भनेर कच्याङ गर्दै हामीसँग चाहिँ संयुक्त भएर मुकाबला गरे पनि केही फरक पर्दैन। ओलीले शुक्रबार भक्तपुरको सूर्य विनायक नगरपालिका 2 स्थित महेन्द्र शान्ति माविमा मतदान गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले बागबजार स्थित पद्मकन्या क्याम्पसमा रहेको मतदान स्थलबाट मतदान गरेका छन्। उनले शुक्रबार बिहान 7:15 बजे बागबजार स्थित पद्मकन्या क्याम्पसमा रहेको मतदान स्थलबाट मतदान गरेका हुन्। मतदानपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले आफ्नो जित पक्का भइसकेको र नयाँ जोशका साथ मेयरको जिम्मेवारी लिन आतुर रहेको बताए। उनले आफूमाथि नयाँ जिम्मेवारी आउन लागेको दावी गर्दै आफू जिम्मेवारी लिन गम्भीर रहेको बताए। जिम्मेवारीको बोध मेरो आँखामा हेर्नु कसरी गाम्भीर्य त होइन। हजुर, आज मैले 2 घन्टा ध्यान गरेँ, त्यो ध्यानको प्रभाव मुलुकको नयाँ जिम्मेवारी आउँदैछ, मलाई थाहा छ, बाटैमा छ। आज बेलुकीसम्म त गर्न हुन्छ, भाग्य कस्तो हो भन्ने त्यो कारणले गम्भीर हुनुपर्छ। भाग्य कस्तो महसुस गर्नु भएको छ त्यहाँले? यो सबैले थाहा छ, तपाईँहरूको उहाँहरूले भनिदिएछ, जनताले भनिदिएछ, लाइन बसेर भनिदिएछ। यो सो घोषणा गर्न मिल्दैन। चुनावको अस्ति निर्वाचनको चाहिँ नि प्रचारको दौरानमा गर्ने हो। अहिले त गम्भीर हुनु पऱ्यो, जिम्मेवार ध्यानमा हुनु पऱ्यो। अब त्यो जिम्मेवारीले बोल्ने थिचेपछि त त्यो एक शब्द पनि तौलेर बोल्नु पर्दैन। किन म नयाँ जिम्मेवारी लिँदैछु? यो पुनरुद्धारणको नेतृत्व हो, जसले चाहिँ मुलुकभरमा एउटा तरङ्ग ल्याइरहेछ। मैले के बोल्छ देशभरि हेरिरहेछ क्या, त्यो रोङदेखि चाहिँ यो पञ्चेश्वरसम्म हेरिरहेछ। मेरो सन्देश हो, उत्साहित हुने, मतदान गर्ने। स्थापित नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार छन्। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयरकी उम्मेद्वार सुनिता डङ्गलले स्थानीय तहको निर्वाचनमा मतदान गरेकी छन्। उनले लगनको फसिगा ननी चोक स्थित मतदान स्थलबाट मतदान गरेकी हुन्। मतदानपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा आजको दिन मतदाताको एक भोटको पनि धेरै महत्त्वपूर्ण हुने भएकोले योग्य र मन परेका उम्मेद्वारलाई भोट हाल्न आग्रह गरिन्। उनले स्थानीय तहको निर्वाचनलाई लिएर आफू उत्साहित रहेको र जनताको माया पाएकोले आफूले जित्नेमा विश्वस्त रहेको बताइन्। देखिराख्नु भएको छ, एकदमै हर्ष उल्लासले धेरैजना हिँडेर मतदान दिन आइरहनु भएको छ। त्यो देख्दाखेरि निकै नै खुसी पनि छु र साथसाथै जतिजनाले हेरिरहनु भएको छ आफ्नो अधिकारको चाहिँ सदुपयोग गर्नुहोला, आफ्नो राइटको युज गर्नुहोला। आज तपाईँहरूको मत निकै नै महत्त्वपूर्ण छ। आफूलाई मनपर्ने क्यान्डिडेटलाई मत दिनुहोला भन्न पनि चाहन्छु। घरमा मत दिन्न भनेर बसिरहनु भएको छ भने पनि आफूले पाएको यो दुःख गरेर, धेरै पुर्खाले धेरै दुःख गरेर पाएको अधिकार हो, यो अधिकारको सदुपयोग गर्न पनि भन्न चाहन्छु। र म आफू पनि एकदमै एक्साइटेड छु, एकदमै होपफुल पनि छु। अब यो कुरा धेरै भनिरहनु पर्दैन होला, विशेष गरी जनताको माया नै हो जित्ने ठुलो आधार। त्यो माया पाएको छु र अब धेरै दिन कुर्न पर्दैन। 1-2 दिन कुर्यो भने 1-2 दिन नभन हप्ता दिन जति मात्र कुर्यौँ भने पनि त्यसको रिजल्ट आइहाल्छ। उपमेयरकी उम्मेद्वार डङ्गोलले अबको केही दिनमा नै नतिजा आउने भएकोले संयमता अपनाएर बस्न र उचित उम्मेद्वारलाई मतदान गर्न पनि आग्रह गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मतदान गरेका छन्। उनले हेटौडा 6 स्थित वंशगोपाल उच्च माविको मतदान केन्द्रबाट मतदान गरेका हुन्। मतदानपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष थापाले स्थानीय तहको निर्वाचनमा पैसाको ठूलो चलखेल भएको दावी गरे। उनले यस विषयलाई गम्भीर रूपमा लिएर निराकरणको लागि बहस हुनुपर्ने माग राखे। आफ्नै घर आँगनमा आफ्नै हातले आफ्नो सरकार बनाउने यो ऐतिहासिक प्रजातान्त्रिक अभ्यासमा सहभागी हुन पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भएको छ। 2072 सालमा नेपालको संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन भइरहेको छ। यो निर्वाचनसम्म आइपुग्दाखेरि निश्चय पनि थुप्रै चुनौतीहरू, समस्याहरू राष्ट्रले भोग्नु परिराखेको छ। तथापि
सफलतापूर्वक दोस्रो निर्वाचन सम्पन्न हुनु एउटा महत्त्वपूर्ण उपलब्धि हो र यसले प्रजातन्त्रलाई संस्थागत गर्नको निमित्त संविधानलाई संस्थागत गर्नको निमित्त महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ। अध्यक्ष थापाले स्थानीय चुनाव निर्दलीय रूपमा गर्न उपयुक्त हुने भएको भन्दै त्यसमा विशेष बहस हुनुपर्ने बताए। र स्याङ्जाको वालिङमा मतदाता बोकेको जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु, घाइते 12 जनाको अस्पतालमा उपचार जारी। स्याङ्जामा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। वालिङ नगरपालिका 4 सिख्रेबाट तिवारी पसलतर्फ जाँदै गरेको G2C3026 नम्बरको जीप पञ्चमूल अर्खलबास स्थित भित्री सडक खण्डमा सडकबाट 150 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु हुनेहरू सबै वालिङ नगरपालिका 14 पञ्चमूल अर्खलबासका रहेका छन्। स्थानीय 63 वर्षकी माया पुन, 9 वर्षका प्रवीण कुँवर, 50 वर्षका कुलदीप कुँवर, 50 वर्षकी डेम कुमारी कुँवर, 86 की हरिकला कुँवर, 50 वर्षकी टेककला कुँवर, 25 वर्षकी जमुना कुँवर, 70 वर्षकी भीमकला कुँवरको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। यसैगरी पञ्चमूल अर्खलबासकी 70 वर्षकी मुवा कुमारी कुँवर, 43 वर्षकी पोट कुमारी कुँवर, 43 वर्षकी जानुका कुँवर, 42 वर्षकी ज्ञानदली कुँवर, 50 वर्षकी मीना कुँवर र फुलदेवी कुँवर समेतको मृत्यु भएको छ। चालक भुलबहादुर कुँवर गम्भीर घाइते भएका छन्। स्थानीय बेलमाया कुँवर, गौतमी थापा, ज्ञानमाया कुँवर, सरस्वती कुँवर, कविता कुँवर, अनिश कुँवर, कुशल कुँवर, ज्यामकली कुँवर, कौशल कुँवर, सीता कुँवर पनि गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेज पठाइएको छ। 55 वर्षका नेत्रबहादुर कुँवरको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ।